नबिर्सनुहोस्, डोन्ट फॉरगेट, गर, डू इट, चर्को स्वरमा बोल्नुहोस्, स्पीक लाउडली, तपाईँ कहाँ हुनुहुन्थ्यो, वेयर वर यू, अनि त्यहाँ, गो देयर, यहाँ आउनुहोस्, कम हेयर, बिस्तारै हिँड्नुहोस्, वॉक स्लोली, उठ्नुहोस्, स्टैंड अप, कुनै समस्या छैन, नो प्रॉब्लम, मेरो प्रतीक्षा नगर्नुहोस्, डोन्ट वेट अप, अर्को व्यक्तिलाई सोध्नुहोस्, आस्क समवन एल्स, तपाईँ कहाँ हुनुहुन्थ्यो, वेयर वर यू, तयार, गेट रेडी, कुनै समस्या छैन, नो इशू, कुनै समस्या छैन, नो प्रॉब्लम, मलाई थाहा छैन, आई डोन्ट नो, मलाई थाहा छ, आई नो, कृपया बुझ्नुहोस्, प्लीज अंडरस्टैंड, सुन्नुहोस्, लिसन टू मी, तपाईँ कसरी हिम्मत गर्नुहुन्छ, हाउ डेयर यू, त्यो केही पनि होइन, नथिङ लाइक दैट, यो अनन्त सम्पन्न भयो, फाइनली इट्स डन, उठ्नुहोस्, वेक अप, यो कसरी सुन्दर छ, हाउ दिस ग्रेसफुल, समात्नुहोस्, होल्ड इट, तपाईको हिम्मत कसरी हुन्छ, हाउ डेयर ही, मलाई त्यहाँ लैजानुहोस्, टेक मी देयर, जिब्रो हटाउनुहोस्, स्टिक आउट योर टंग, तपाईलाई कहाँ चोट लाग्यो, वेयर डिड इट हर्ट, यो कसरी फुट्यो, हाउ डिड इट ब्रेक, मलाई झूठ न बोल्नुहोस्, डोन्ट लाई टू मी, म यसमा काम गर्दैछु, आई एम वर्किङ अन इट, मेरो लागि के, व्हाट टू मी, तपाईलाई जे मन पर्दैछ त्यो गर्नुहोस्, डू एनीथिङ, एक क्षण प्रतीक्षा गर्नुहोस्, वेट फॉर अ वाइल, म केवल जान्न चाहन्छु, आई जस्ट वान्ट टू नो, यहाँबाट बाहिर निस्कनुहोस्, गेट अवे फ्रम हेयर, तपाईलाई चोट लागेको छ, डिड यू गेट हर्ट, मलाई थाहा छैन, आई गॉट नो, कसरी चोट लाग्यो, हाउ डिड इट हर्ट, के तपाईँ अझ बढी चाहनुहुन्छ, डू यू वान्ट
डू यू वॉन्ट मोर? त्यो पर्याप्त छ। दैट्स इनफ। दैट्स इनफ। समय समयमा। फ्रॉम टाइम टू टाइम। फ्रॉम टाइम टू टाइम। यसलाई बाहिर लैजानुहोस्। टेक दिस आउटसाइड। टेक दिस आउटसाइड। मेरो दुर्भाग्य छ। आई हैव बैड लक। आई हैव बैड लक। यो गतिविधिहरूलाई बेवास्ता नगर्नुहोस्। डोन्ट डू सो सच एक्टिभिटीज। डोन्ट डू सो सच एक्टिभिटीज। टिभी हेर्नु बन्द गर्नुहोस्। स्टॉप वाचिंग टिभी। स्टॉप वाचिंग टिभी। कहिले पनि। नेभर एभर। नेभर एभर। उनी एकमात्र छोरा हुन्। He is an only child. He is an only child. के गरेको छ? What have you made? What have you made? तपाईसँग सस्तो मानसिकता छ। You have cheap mentality. You have cheap mentality. उनी के गरिरहेकी छिन्? What is she doing? What is she doing? के तपाईं यसो भन्नुहुन्छ? Are you saying this? Are you saying this? कहाँबाट कहाँ? From where to where? From where to where? एउटा कुरा भन्नुहोस्। Tell me one thing. Tell me one thing. तिमी परिवर्तन हुने छैन। You won't change. You won't change. तपाईं कहिले परिवर्तन हुनुहुन्छ? You will never change. You will never change. मलाई गाडी चलाउन दिनुहोस्। Let me drive. Let me drive. त्यहाँ के भयो? What happened here? What happened there? मलाई कसरी थाहा हुनेछ? How would I know? How would I know? त्यहाँ थिएन। I was not there. I was not there. तपाईं के खाना चाहनुहुन्छ? What do you want to eat? What do you want to eat? मलाई केही चाहिएको छैन। I don't want anything. I don't want anything. उनी फोनमा कुरा गरिरहेका छन्। He is talking on the phone. He is talking on the phone. नबिर्सनुहोस्। Don't forget. Don't forget. गर। Do it. Do it. चर्को स्वरमा बोल्नुहोस्। Speak loudly. Speak loudly. तपाईं कहाँ हुनुहुन्थ्यो? Where were you? Where were you? अनि त्यहाँ। Go there. Go there. यहाँ आउनुहोस्। Come here. Come here. बिस्तारै हिँड्नुहोस्। Walk slowly. Walk slowly. उठ्नुहोस्। Stand up. Stand up. कुनै समस्या छैन। No problem. No problem. मेरो प्रतीक्षा नगर्नुहोस्। Don't wait up. Don't wait up. अर्को व्यक्तिलाई सोध्नुहोस्। Ask someone else. Ask someone else. तपाईं कहाँ हुनुहुन्थ्यो? Where were you? Where were you? तयार। Get ready. Get ready. कुनै समस्या छैन। No issue. No issue. कुनै समस्या छैन। No problem. No problem. मलाई थाहा छैन। I don't know.
आई डोंट नो मलाई थाहा छ आई नो कृपया बुझ्नुहोस् प्लिज अन्डरस्ट्यान्ड सुन्नुहोस् लिसन टु मी तपाईँ कसरी हिम्मत गर्नुहुन्छ हाउ डेयर यू त्यो केही पनि होइन नथिङ लाइक द्याट यो अनन्त सम्पन्न भयो फाइनली इट्स डन उठ्नुहोस् वेक अप यो कसरी सुन्दर छ हाउ दिस ग्रेसफुल समात्नुहोस् होल्ड इट तपाईको हिम्मत कसरी हुन्छ हाउ डेयर ही मलाई त्यहाँ लैजानुहोस् टेक मी देयर जिब्रो हटाउनुहोस् स्टिक आउट योर टंग तपाईलाई कहाँ चोट लाग्यो वेयर डिड इट हर्ट यो कसरी फुट्यो हाउ डिड इट ब्रेक मलाई झूठ न बोल्नुहोस् डोन्ट लाई टु मी म यसमा काम गर्दैछु आई एम वर्किङ ऑन इट मेरो लागि के व्हाट टु मी तपाईलाई जे मन पर्दैछ त्यो गर्नुहोस् डू एनीथिङ एक क्षण प्रतीक्षा गर्नुहोस् वेट फॉर अ वाइल म केवल जान्न चाहन्छु आई जस्ट वान्ट टु नो यहाँबाट बाहिर निस्कनुहोस् गेट अवे फ्रम हेयर तपाईलाई चोट लागेको छ डिड यू गेट हर्ट मलाई थाहा छैन आई गॉट नो कसरी चोट लाग्यो हाउ डिड इट हर्ट के तपाईँ अझ बढी चाहनुहुन्छ डू यू वान्ट मोर त्यो पर्याप्त छ दैट्स इनफ समय समयमा फ्रॉम टाइम टू टाइम यसलाई बाहिर लैजानुहोस् टेक दिस आउटसाइड मेरो दुर्भाग्य छ आई हैव बैड लक यो गतिविधिहरूलाई बेवास्ता नगर्नुहोस् डोन्ट डू सो सच एक्टिभिटीज टिभी हेर्नु बन्द गर्नुहोस् स्टॉप वाचिङ टिभी कहिले पनि नेभर एभर उनी एकमात्र छोरा हुन् ही इज एन ओन्ली चाइल्ड के गरेको छ व्हाट हैव यू मेड तपाईसँग सस्तो मानसिकता छ यू हैव चीप मेन्टेलिटी उनी के गरिरहेकी छिन् व्हाट इज शी डुइङ के तपाईँ यसो भन्नुहुन्छ आर यू सेइङ दिस कहाँबाट कहाँ
फ्रॉम वेयर टू वेयर, फ्रॉम वेयर टू वेयर एउटा कुरा भन्नुहोस्, टेल मी वन थिङ, टेल मी वन थिङ तिमी परिवर्तन हुने छैन, यू वोन्ट चेन्ज, यू वोन्ट चेन्ज तपाईँ कहिले परिवर्तन हुनुहुन्छ, यू विल नेभर चेन्ज, यू विल नेभर चेन्ज मलाई गाडी चलाउन दिनुहोस्, लेट मी ड्राइभ, लेट मी ड्राइभ त्यहाँ के भयो, व्हाट ह्यापन्ड हियर, व्हाट ह्यापन्ड देयर मलाई कसरी थाहा हुनेछ, हाउ वुड आई नो, हाउ वुड आई नो त्यहाँ थिएन, आई वाज नॉट देयर, आई वाज नॉट देयर तपाईँ के खाना चाहनुहुन्छ, व्हाट डू यू वान्ट टू इट, व्हाट डू यू वान्ट टू इट मलाई केही चाहिएको छैन, आई डोन्ट वान्ट एनिथिङ, आई डोन्ट वान्ट एनिथिङ उनी फोनमा कुरा गरिरहेका छन्, ही इज टकिङ अन द फोन, ही इज टकिङ अन द फोन